Oh,
बाबुको छको हिजो बाबाको मुख हेर्ने नि म त्यहाँनिर आएर लिन्छु है त्यो अहिले है म त्यहाँनिर आउँछु नि हामी एउटा प्रण चाहिँ गरौँ आमा बाबाले दसजना बिसजना जतिजना छोराछोरी भयो भने पनि कहिले पनि छोराछोरीलाई अरूको घरमा राखेर पालौँ भन्दैन आफ्नै अगाडि आफ्नै आँखा अगाडि राखेर पालौँ भनेर भन्छ तर त्यो दसजना बिसजना छोराछोरी हुर्कदै जान्छ बढ्दै जान्छ बिहे गर्छ अनि दुईजना आमा बाउ गाह्रो हुन्छ अनि आमा बाउलाई घरि ठुलो छोरा घरमा घरि सानो छोरा घरमा बाँड्दै बाँड्दै पाल्छ भने बुढेसकालमा आमा बाउलाई एकअर्काको न्यानो मायाको धेरै खाँचो हुन्छ त्यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ र हामीले हाम्रो आमा बाउलाई कहिले पनि छुट्याएर पाल्नु हुँदैन बुढेसकालमा आमा बाउलाई हामी नानी हुँदा यो कार्यक्रम सकेपछि दिनुहुन्छ कि अहिले नै दिनुहुन्छ अहिले दिनुहुन्छ भने आएर दिइहाल्नु पऱ्यो ल होइन यहाँबाट गाउन सजिलो हुन्छ मलाई म त्यहाँ अर्ने भने अलिकति गाउन प्रब्लम भयो जस्तो लाग्यो त्यो साउन्डले गर्दाखेरि हजुर यहाँ आउन सक्नुहुन्छ मञ्चमा प्लिज ल गाइसकेपछि हो होइन यो ए ल हस् हिजोसम्म च्यातिएको हाते लगाएको छोरा विदेश पुग्छ नौतल्ला घरको अघि बसेर चटक्क परेको लुगा लगाएर फोटो खिचेर पठाउँछ आमाले सोहो मेरो छोरोले त राम्रो काम पाएछ हाँसी खुसी रहेछ झुटो सपना सजाउँछ अनि खुसी हुन्छ पसीना बहा यो धरती
चार पंक्ति यदि यो गीत भित्र मैले अनुमति मागेर नराखेको भए यो गीत सायद आत्मा बिनाको शरीर जस्तै हुन्थ्यो र महाकवि देवकोटाका लागि एकपल्ट हामी सबैले ताली बजाइदिउँ जोरदारसँगले अवश्य अनि सँगै गाउँ है हुन्छ को मैलो सुन को थैलो की गर्नु धन्ने
सागर सिस्नो खाएको बेसर आनन्दी मनले सबैले गाउँ भातको पहिलो सुनको थैलो के गर्नु धनले सागर सिस्नो खाएको बेसर आनन्दी मनले अघि आमा झुकिएको कुरा क्या त फोटोमा हेरेर देख्छन् खुसी तस्बिरमा मनमा